दर्शक वृन्द नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी देशको बदलिदो राजनीति सँगसँगै अहिले यति बेला कतारका अमिर, कतारका राजा शेख तामिम बिन हमाद अल थानी नेपालको भ्रमणमा छन्। कतारका राजा नेपालको भ्रमणमा आउँदा नेपाल सरकारले जुन किसिमको स्वागत सत्कार गरेको छ यो अत्यन्तै प्रशंसनीय छ। तर राजाको भ्रमण हुँदा देशलाई रङ्गीचङ्गी बनाउने, कृत्रिम रङ्गीचङ्गी बनाउने काम चाहिँ अलि नमिलेको जस्तो देखिन्छ र जनताहरू सन्तुष्ट छैनन्। कुनै विदेशी पाहुना आउँदा कृत्रिम रूपमा सरसफाई गर्ने र कृत्रिम रूपमा सडकका खाल्डा पुरिनुले नेपालको अनुहार कति कुरूप छ भन्ने कुरा प्रष्ट देखिन्छ। राजा फर्किन्छन्, फेरि अवस्था त्यही हुन्छ। सधैँभरि सरसफाई गरौँ र सधैँभरि काठमाडौँलाई स्वच्छ राखौँ, नेपाललाई स्वच्छ राखौँ भन्ने भावना हामी सबैको हुनुपर्छ। विदेशी पाहुना आउँदा स्वागत गर्नुपर्छ, यो एउटा कुरा छँदैछ। तर कतारका राजा नेपाल भ्रमणमा आउँदा नेपालले लिन सक्ने उपलब्धिहरू के हुनसक्छ? यसअघि तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला र राष्ट्रपति विद्या भण्डारीले कतारको राजकीय भ्रमण गरेका छन् र अहिले कतारका राजा नेपालमा आएका छन्। कतार आफैमा एउटा समृद्ध र सम्पन्न देश छ। कतारसँग दौत्य सम्बन्ध भएको लामो समय भइसक्यो र कतारसँगको सम्बन्धलाई हामीले यदि सुमधुर बनाउन सक्यौँ र सम्बन्ध अगाडि बढाउन सक्यौँ भने पक्कै पनि नेपालको पूर्वाधार विकास र समृद्धमा ठुलो योगदान हुनेछ। के हुनसक्छ, के नेपालले फाइदा लिन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा हामी यही विषयमा केन्द्रित भएर संवाद गर्दछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विश्लेषक एवं प्राध्यापक तथा अधिवक्ता मणिराम उपाध्याय, जसलाई हामी एमआर उपाध्याय भनेर पनि चिन्छौँ, उहाँ हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद। आज हामी मूलत नितान्त कतारका राजा अल थानीको भ्रमणमा केन्द्रित भएर संवाद गर्नेछौँ। उहाँको यो राजकीय भ्रमण आजदेखि सुरु भएको छ। यो भ्रमणबाट नेपालले अपेक्षा गर्नुपर्ने, लिन सक्ने र नेपालले बनाउन सक्ने भविष्यका बारेमा यहाँ के देख्नुहुन्छ र यसका लागि सरकार, सत्ता, यहाँका विज्ञ, पोलिसी लेभलमा बस्ने मान्छेहरू तन्तलायर भएको यहाँले पाउनु भएको छ कि छैन? नेपालले लिन सक्ने एचिभमेन्ट चाहिँ के हुनसक्छ? मैले यहाँबाट सुरु यो तपाईँले सुरुमा उठाउनु भयो, यो प्रसङ्गलाई हामी अलिकति पछाडि जोडौँला। सुरुमा के कुरा उसले गरौँ भने, नेपाल र कतारको अवस्था कस्तो थियो, कतार अहिले कहाँ पुग्यो, इतिहास खुलाउनु पर्छ। किनभने हामीले होइन 11,571 स्क्वायर वर्ग किलोमिटर फैलिएको सानो देशलाई आज उहाँको राजा नेपालमा भ्रमणका लागि, राजाकै भ्रमणमा आउँदा हामीले देशलाई पुरा बिदा दिएर भव्यताका साथ स्वागत गरेका छौँ। यो भव्यताका साथ स्वागत जो गरिरहेका छौँ, यो गर्नुको पछाडि के गर्नलाई अवस्था, कसरी कतारले बनायो आफूलाई, कसरी रङ्गमञ्चमा उभ्यायो, नेपाल किन आज त्यो अवस्थाबाट माथि उठ्न सकेन, कतार कहाँदेखि कहाँ पुग्यो, यो बारेमा अलिकति छलफल गरौँ। त्यसपछि चाहिँ यो तपाईँले अहिले प्रसङ्गमा उठाउनु, त्यसमा गरौँ। यो कतारको बारेमा हामीले, कतार रेगिस्तान हो भन्ने कुरोमा, मध्यपूर्वमा उभिएका सबै देश रेगिस्तान हुन्, मरुभूमि देश हुन्, जस्तो त्यसमा दुबई, कतार, यमन, युए सबै त्यही सेरोफेरोमा बस्छन्। यी मध्यपूर्वका देशहरूमा त्यहाँ एउटा वरदान के छ भने, प्राकृतिक स्रोत संसाधन जो ओइल छ त्यहाँ भएको कारण तिनीहरूको अहिले जस्तो हामी यो चमत्कारी देखिरहेका छौँ त्यो एउटा पाटो होला। तर कतारको कुरा हेर्ने हो भने हामी 1916 बिर्सन मिल्दैन। 1916 के थियो भन्नुहुन्छ भने, बेलायत त्यति बेला तपाईँको सुपर पावर राष्ट्र थियो र कतारलाई अन्तर्राष्ट्रिय जगतको सुरक्षा चाहिएको थियो। किनभने कतार सानो मुलुक थियो, अर्कोले कहिले काहीँ हडपिदेला कि भन्ने त्यहाँको राजालाई चाहिँ, जो अहिले थान्छन् यिनका बुवालाई चाहिँ चिन्ता भएको थियो। उनले के भन्यो भने, बेलायतलाई तपाईँले हामीलाई सुरक्षा दिनुहोस्, सेना तपाईँको हुन्छ र हाम्रो देशमा भएको प्राकृतिक जो स्रोत साधन छ, जो ग्यास छ, जो ओइल छ, त्यसमा तपाईँको पनि हिस्सेदारी दिन्छौँ हामी भन्ने कुरो भयो। अनि बेलायतले चाहिँ कतारलाई सुरक्षा दिने भयो। भनेपछि कसैले अन्तर्राष्ट्रिय जगतबाट लड्न कोही आयो भने त्यसको दायित्व चाहिँ बेलायतले लिने भयो र कतारमा भएको जो प्राकृतिक स्रोत साधन छ त्यसको हिस्सेदारी, त्यसको सेयर चाहिँ बेलायत पनि पाउने भयो। यो गर्दै गर्दा तपाईँको यो 1940 त्यहाँ एउटा क्रुड ओइल मलाई कच्चा तेलको उत्खनन भयो छ भन्ने पत्ता लाग्यो। अलिकति त्यसले उत्खनन चाहिँ भयो, त्यस्तो धेरै त्यसले मार्केट लिन सकेन। 1960 पनि त्यसलाई अलिकति व्यापारीकरण गर्न खोज्यो, त्यो सम्भव भएन। अनि 1970 त्यहाँ चाहिँ तपाईँको नर्थ फिल्ड, त्यो ठाउँमा नर्थ फिल्ड ठाउँमा नेचुरल ग्यास, विश्वको सबभन्दा ठुलो नेचुरल ग्यासको भण्डार स्रोत नै कतारमा छ भन्ने कुरो जस्टिफाई भयो 1970 आएर। र 1971 कतार आजाद पनि भयो, बेलायतले छोड्यो कतारलाई, किनभने बेलायतले त्यसलाई आजाद गरिदियो।
त्यसपछि यिनका जो अहिले आएका छन् नि थानीका बुवाले चाहिँ कतार चलाइरहेका थिए, तर यिनले चाहिँ के देख्यो भने अब बुवाको त्यो पाराबाट त्यो तरिकाबाट कतारले माथि जाँदैन। 1970 तपाईँको त्यहाँ नेचुरल ग्यासको ठुलो भण्डार छ भन्ने कुरो प्रमाणित भइसकेपछि पनि त्यसले विकासमा त्यस्तो फर्क मार्न सकेन। जब 1955 यिनले यो देशको सत्ता सम्हाल्यो, सत्ता सम्हालिसकेपछि यिनले के देख्यो भने अब कतारको भविष्य बनाउनु छ भने त्यो ग्यासलाई अन्तर्राष्ट्रिय जगतमा बेच्नुपर्छ। त्यति बेला 1970 पत्ता लागेको ग्यास के थियो भने ग्यास तपाईँको अब विभिन्न टाढाका मुलुकहरूले प्रयोग गर्ने, त्यो ग्यास त्यति बेला पाइपलाइनहरू लैजानुपर्ने, पाइपलाइनबाट तपाईँको जापानलाई पुर्याउनको लागि, अब इन्डियासम्म पुर्याउनको लागि, रुससम्म पुर्याउनको लागि सम्भव भएन। त्यसपछि अहिलेका राजाले चाहिँ त्यो ग्यासलाई लिक्विडमा, जसरी तपाईँको पेट्रोललाई एक ठाउँबाट अर्को ठाउँमा बोक्न सक्नुहुन्छ नि, ग्यासलाई पनि ट्याङ्कीमा राखेर एक ठाउँबाट अर्को ठाउँमा बोक्ने गरी लिक्विड बनाए। लिक्विड बनाइसकेपछि -161 डिग्रीको सेन्टिग्रेडमा चिसानमा राखिसकेपछि लिक्विड भयो। हेर्नुहोस्, लिक्विडेसन भइसकेपछि विश्व बजारमा चाहिँ यसका ठुल्ठुला देशहरू, जापान, भारत, रुस लगायत ठुल्ठुला देशहरू चाहिँ युरोपियन कन्ट्रीहरू सब यसका मार्केट बन्यो। त्यसपछि कतारले चाहिँ पैसा यसरी कमायो। हेर्नुहोस्, जब त्यो ओइलबाट, क्रुड ओइलबाट भन्दा क्रुड यो तपाईँको क्रुड नेचुरल ग्यास छ, त्यसलाई उसले चाहिँ नयाँ तरिकाबाट, जस्तो हामीसँग अब नदीनाला छ, जलस्रोत छ, हामीले त्यसलाई अहिलेसम्म प्रयोग गर्न सकिरहेका छैनौँ। अब भएको स्रोत साधन कसरी प्रयोग गर्ने भन्ने कुरो यी राजाले चाहिँ अलिकति बुद्धि पुगाएको। कतारले चाहिँ श्रीखण्डको मूल्य चिन्यो, उसले चाहिँ त्यो ग्यास, जस्तो त्यो ग्यासलाई तपाईँको पाइपलाइनबाट बिछाएर लैजाने हो भने त्यो बिक्री सम्भव थिएन। हेर्नुहोस्, उसले चाहिँ त्यसलाई लिक्विडमा परिवर्तन गर्यो। त्यति बेला कतारको आर्थिक अवस्था कस्तो थियो? कतारको आर्थिक अवस्था निकै नाजुक अवस्थामा थियो। कतारको आर्थिक अवस्था त बिक्री वितरण केही थिएन, स्रोत साधन थिएन, त्यो भएको जस्तो हामी गएको थियौँ त्यही बेला। ठ्याक्कै नेपालको चाहिँ कस्तो थियो फेरि त्यही बेला? नेपाल चाहिँ तपाईँको 1946 यो ओपन सोसाइटीमा 1946 आए पनि 1946 अगाडि नेपालको जस्तो तपाईँको शिक्षा, स्वास्थ्य, बाटोघाटो अहिले हेर्ने भने अहिलेको भन्दा म त बेटर देख्छु। हेर्नु, त्यति बेलाका स्कुलहरूमा एकाडेमिक स्वतन्त्र पनि बलियो थियो। हामीले कोरियालाई धान चामल पठाइरहेका थियौँ, अरू जापानलाई सहयोग गरिरहेका थियौँ। हाम्रो शैक्षिक अवस्था पनि तपाईँको राम्रो राम्रो विज्ञहरू त्यति बेला प्रडक्सन भएका देखिन्छन्। अब युनिभर्सिटीहरू त्यति राम्रो पढाइ भएको देखिन्छ, व्यापार बिजनेस पनि राम्रो भएको देखिन्छ। कतारको अवस्था 1971 बेलायतबाट आजाद भएको, हामी त आजादै थियौँ जति पनि आजाद थियौँ। त्यसपछि 1995 पछि यिनले चाहिँ के गर्यो भने अब चाहिँ यसरी कतार अगाडि बढ्दैन भने जब ग्यासलाई लिक्विडमा परिणत गरेर विश्व बजारमा बेच्यो, त्यसपछि यिनीसँग अकुत पैसा आयो। हेर्नुहोस्, तर पैसा हुँदैमा, पैसा आउँदैमा देश धनी बन्दैन। हेर्नुहोस्, किनभने तपाईँ भेनेजुएला हेर्नुहोस्, भेनेजुएलाले तेल बेचेर यति पैसा कमाएको थियो, तर कमाए पनि भेनेजुएला आज विश्व गरिब देश छ। अङ्गोला हेर्नुहोस्, गरिब देश छ, तर यसले के गर्यो भने त्यो आएको पैसालाई चाहिँ विश्वको विभिन्न सेयर मार्केटहरूमा, जस्तो तपाईँ बेलायतमा जानुहोस्, अमेरिकामा जानुहोस्, जापानमा जानुहोस्, ठुल्ठुलो सेयर मार्केट कतारको छ अहिले। त्यो त्यो ग्यासबाट जो पैसा आउँछ त्यो पैसा त्यहाँ लगानी गरेर कतारले आफूलाई विश्व बजारमा चाहिँ अरू जस्तो त्यो नेचुरल ग्यास एग्रेसिभ रूपमा चाहिँ होइन, नेचुरल ग्यास मात्र भोलि डिपेन्ड गर्ने भएन, ऊ अरू अब व्यापारमा पनि डिपेन्डिङ गर्न थाल्यो। अहिले तपाईँको कतार हेर्नुहोस् त, अब 2022 आएर फिफा, यो विश्वका चिन जस्ता देशहरूले, भारत जस्ता देशहरूले पनि फिफा फिफा वर्ल्ड कपलाई पाउन सकेको छैन, कतारले स्वाटै पाएर विश्व रङ्गमञ्चमा फैलाइदिएको छ। अर्को कुरा हेर्ने भने कतारको हामीले स्टाटस हेर्नुपर्छ, अल जजिरा छ। हेर्नुहोस्, जसरी हामी बिबिसी सुन्छौँ त्यसरी अल जजिरा, त्यो त्यहाँको नेटवर्किङ छ। तपाईँको अहिले इजरायलमा गाजामा लडाइँ भयो भने त्यहाँ जान सक्ने रिपोर्टर भनेको अल जजिरा मात्रै हो। विश्वको त्यति शक्तिशाली मिडिया छ, त्यो शक्तिशाली मिडिया भनेको आफैमा ठुलो हतियार हो। हेर्नुहोस् भने नि सर, यहाँले यो भनिरहँदा कतारको बारेमा जसरी यहाँले व्याख्या गरिरहनु भएको छ, एउटा गरिब देशबाट कसरी धनी देश र समृद्ध बन्यो भन्ने यहाँले जुन फेरिस्त दिइरहनु भएको छ, राजा हुँदा पनि त देश विकसित हुँदो रहेछ नि त, राजा हुँदा पनि त देश धनी हुँदो रहेछ नि त, समृद्ध हुँदो रहेछ, विश्वको शक्तिशाली हुँदो रहेछ, चाहे मिडियाको कारणले होस्, राजाले त मुख थुम्दैन रहेछन्। अल जजिरा त अहिले विश्वको शक्तिशाली मिडिया भएको छ, अहिले तेल बेचमा ग्यास मात्रै बेचेर होइन, हरेक कुरामा कतारले जुन किसिमको एचिप प्राप्त गरिरहेछ, हामी कहाँ चाहिँ राजाले रोके भनेर राजा फाल्यौँ, आज कङ्गाल भयो, तन्नम भयो, तर राजा भएको देश आज कतार यस्तो भयो भने हामीले सिक्नुपर्ने के छ? होइन, अब यो यो एउटा यो शासकको कुरा गरेँ मैले। त्यसपछि चाहिँ अहिले कतारमा तपाईँको 2022 फिफा हेर्नुहोस्, जसले अन्तर्राष्ट्रिय जगतको एउटा शक्ति दिन्छ। तपाईँको मध्य पूर्व एसियाका देशहरूमा कतार भनेको अन्तर्राष्ट्रिय डिल गर्ने हैसियत, जस्तो तपाईँको अमेरिका डिल गर्ने हैसियत आएको छ नि, आज तपाईँले इजरायल र हमासका बिचमा डिल गर्नुपर्ने भने कतारले डिल गरिदिनुपर्छ। हेर्नुहोस्, त्यहाँ अरू कोही मध्यस्थ गर्न सक्ने अवस्था छैन। हेर्नुहोस्, तपाईँको इरान इराकको बिचमा युद्ध भयो भने त्यहाँ डिल गर्नुपर्ने कतारले हो। अहिले इरान र इजरायलका बिचमा झगडा हुँदैछ, अमेरिकी राष्ट्रपति ल्याएर इजरायलसँग कतारसँग वार्ता गर्नु, भन्नाले कतार हब बन्यो। अर्को कुरो हेर्नुहोस् त, हामीसँग भएको एयरपोर्ट, हाम्रो एयरपोर्ट आज हामी त कतार एयरवेज भन्दा धेरै अगाडि सुरु अगाडिको, अनि अझ कतारको एयरवेज विश्वको यो तपाईँको दोहा चाहिँ अहिले के छ भने तपाईँको
हमाद हमाद चाहिँ अन्तर्राष्ट्रिय तपाईँको हब छ, हेर्नुहोस् अन्तर्राष्ट्रिय अहिले हिजो तपाईँ साउदी अरबमा पानी पर्दा त्यहाँ डुबान हुँदा त्यही हमाद इन्टरनेसनल एयरपोर्टले चाहिँ पुरा विश्व धानिरहेको छ। मैले भन्नु खोजेको अहिले हामीले जसरी कतारलाई सम्मान गरिरहेका छौँ, कतार देशमा सानो छ, देश सानो हुँदैमा क्षेत्रफल सानो हुँदैमा इजरायल सानो देश छ तर सानो हुँदैमा विश्व लेभलमा केही गर्न सक्दो रहेछ। सिङ्गापुर हेर्नुहोस् सानो देश छ, इजरायल सानो देश छ तर सबै डराइरहेका छन्। कतार सानो देश छ, हेर्नुहोस् 11,571 ठुलो वर्ग मिटर, 147,181 वर्ग किलोमिटर। यो कतारलाई चाहिँ कता प्रगति गर्न चाह्यो भने, डेभलप गर्न चाह्यो भने, राजा भए पनि राजा नभए पनि, राजा हुँदा पनि त तपाईँले भन्नु जस्तो अवरोध हुँदो रहेछ। हेर्नुहोस् राजा हुँदा तपाईँको अहिले हेर्नुहोस् त कतारले अल जजिरा भने, राजाले त विश्व मञ्च रङ्गमञ्चमा मिडिया दिनुपर्छ। अल जजिरा भनेको बिबिसी भन्दा बढी प्रख्यात छ। हेर्नुहोस् यो विश्व ओरलमा जानु हो भने सबभन्दा डेन्जर रिपोर्टिङ गर्ने भनेको अल जजिरा नै हो, विश्वको तपाईँ बिबिसी भन्दा बढी चर्चित भएको अल जजिरा हो। त्यसले गर्दा कतार मलाई लाग्छ अन्तर्राष्ट्रिय रङ्गमञ्चमा अन्तर्राष्ट्रिय एयरपोर्टको कुरामा गर्ने हो कि, तपाईँको अन्तर्राष्ट्रिय अब व्यापार व्यवसायको कुरा गर्ने हो कि, विश्वको विभिन्न ठाउँमा लगानीको कुरा गर्ने हो कि, अनि तपाईँको आएर अहिले चाहिँ कतारले आफूलाई फिफा विश्वकपमा माथि तानिसकेको छ त्यो कुरा गर्ने हो कि, जस्तो अब अहिले त आज कतारको राजा हामी कहाँ आएको छ, यहाँ अल जजिराले नेपालको धेरै कुरो टिप्ने हो भने यो त विश्व बजारको लागि मार्केट बन्न सक्ने हो कि। यी विभिन्न कारणले गर्दा मलाई लाग्छ कतारको अवस्था हामीले सोच्यो भन्दा अमेरिकी राष्ट्रपति, चिनको राष्ट्रपति र भारतको प्रधानमन्त्री भन्दा मलाई लाग्छ कतारको राजा त्योभन्दा हामीलाई माने लाग्छ। हेर्नुहोस् त्योभन्दा बढी महत्त्व आज विश्व बजारमा, विश्व राजनीतिमा, विश्वको स्टाटसमा कतार कहाँ छ त? हो मैले यही उल्लेख गरेँ, कतार भनेको हामीले अमेरिकी राष्ट्रपतिलाई जति सम्मान गर्छौँ, हजुर, भारतको प्रधानमन्त्रीलाई जति सम्मान गर्छौँ, चिनको राष्ट्रपतिलाई जति सम्मान गर्छौँ, त्योभन्दा कम आकलन चाहिँ कतारको राजालाई गर्न मिल्दैन। किनभने कतारले त्यो अवस्थामा आफूलाई त्यहाँ पुर्याइसकेको छ। आज भारतभन्दा विकसित कतार छ, हेर्नुहोस् अमेरिकनहरूको पर क्यापिटल इन्कम $62,000 छ वर्षमा, उसको 128,000 छ हेर्नुहोस् कतारको भने। कतार त तपाईँको विश्व बजारमा त देश सानो छ, यसमा विवाद छैन, तर अन्तर्राष्ट्रिय रङ्गमञ्चमा त लिडिङ गर्ने जो हैसियत राख्छ, लिडिङ जो लिडरसिपको हैसियत राख्छ, त्यो लिडरसिपको हैसियत चाहिँ कतारले राख्दछ। अहिले भारतले राख्दैन, चिनले राख्दैन होला, त कतारले चाहिँ त्यो लेभलको स्टाटस बनाउँछ। त्यसले गर्दा कतारको राजा हामी कहाँ आउनु भनेको अहिले यो सब जस्तो तपाईँको दुबई अरू ठाउँभन्दा यो चाहिँ अन्तर्राष्ट्रिय रङ्गमञ्चमा अलिकति उदाएको देश र आफूलाई चाहिँ जस्तो इजरायल जतिकै अब आणविक रूपमा यो सम्पन्न छैन, यस्तो विवादलाई छैन, तर आर्थिक रूपमा तपाईँको अब इन्फ्रास्ट्रक्चरमा, निर्माणमा, अब अन्तर्राष्ट्रिय एयरपोर्टहरूमा, तपाईँको अन्तर्राष्ट्रिय मिडियाहरूमा, आर्थिक रूपमा यो चाहिँ अलिकति शक्ति सम्पन्न भएको हुँदा यसलाई चाहिँ नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने यो आज देशको लागि महत्त्वपूर्ण र अलिकति अरू छिमेकी राष्ट्रहरू जतिकै त्यहाँको राष्ट्र प्रमुख आए जतिकै यो भ्रमण भएको हुँदा यसलाई हामी स्वागत र सराहना गर्नुपर्छ। तर स्वागत पनि त हामीले अहिलेसम्म जो आएका छन् तीभन्दा अलिक बेग्लै खालको दिएको देख्यो, बिदा पनि दियौँ, आकाशमा पनि सुरक्षा दिएका छौँ, काठमाडौँ रङ्गीचङ्गी बनाएको छौँ, सुरक्षा स्थिति अत्यन्तै हाई अलर्टमा राखेको छौँ, एउटा छँदै छ यो, हामीले सम्मान गरेका छौँ, गर्नुपर्ने कुरा गरेका छौँ। तर एउटा महत्त्वपूर्ण कुरा नि, कतार यो विकास गरिरहँदा, त्यति सानो क्षेत्रफल भएको कतार विकास गरिरहँदा, राजा हुँदा पनि विकास गर्यो, अघि हामीले कुरा गर्यौँ, हामीले राजा हुँदा पनि त्यो विकास गर्न सकेनौँ, हामीले राजा फाल्यो गणतन्त्रमा पनि त्यो विकास गर्न सकेनौँ, आज तन्नम भएका छौँ। आज त्यही कतारमा हाम्रा लाखौँ नौजवानहरू चाहिँ पाखुरा बजारमा रगत पसिना बगाउन बाध्य छन्, हामीले किन गर्न सकेनौँ? न त राजा हुँदा गऱ्यौँ, न त राजा नहुँदा। होइन, राजा हुँदा गरेनौँ पनि नभन्नुहोस्, किनभने महेन्द्र राजा हुँदा नेपालको पूर्वपश्चिम राजमार्ग, यो जति पनि युनिभर्सिटीहरू खुलेका छन्, ती सबैको इन्फ्रास्ट्रक्चर, यो सबै भएको, हेर्नुहोस् यो भएको कुरालाई हामीले लुगाउनु मिल्छ, समृद्ध कतार जस्तो बन्न सक्छ। अब चाहिँ तपाईँको 2036 सालदेखि हामी आन्दोलनमै लाग्यौँ, 36 सालदेखि राजतन्त्रले पनि काम 17 सालदेखि काम गर्न थालेको, 36 सालसम्म काम गऱ्यौँ राजतन्त्र, त्यसपछि काम गर्न पाएन। 36 पछि त हामी आन्दोलन लाग्यौँ, अहिले अब यो 80 सालसम्म हामी आन्दोलनमै छौँ। त्यसपछि राजा त सेरेमोनियल राजा हो, अब राजा वीरेन्द्र भन्नुहुन्छ, त्यसपछि अब ज्ञानेन्द्र भन्नुहुन्छ, यी सबै सेरेमोनियल थिएन, अहिले त काम गर्ने अधिकार थिएन, काम गर्ने त जनताले नै गर्ने हो, त्यहाँको शासकले नै गर्ने हो। तर भइदियो के भने, हामीसँग जति पनि शासकहरू थिए, जसले यो देश सम्हाले नि, ती देश सम्हाल्ने प्रजातन्त्रपछि आएका जति पनि शासकहरू थिए, ती कसैका गोटी भयो, हेर्नुहोस् ती कसबाट परिचालित भयो अहिलेसम्म बुझ्न सकिरहेको छैन। कोही भारतबाट परिचालित, जस्तो माओवादी जनयुद्ध गर्यो, भारतको नियन्त्रणमा गर्यो, निर्देशनमा गर्यो, आज चाइनाको राष्ट्रपतिले, चाइनाको राजदूतले एक कुरा भन्ने बित्तिकै माओवादी एमाले एक घन्टामा मर्जर हुन्छ, हेर्नुहोस् भने देशको जनताले भनेको कुरो यिनीहरूलाई मतलब हुँदैन। ब्रिटिस शक्तिले केही भन्ने बित्तिकै मिनटमा यिनी मर्जर हुन्छन्। माओवादीले जस्तो त्यो 2052 सालदेखि आन्दोलन गरेको रहेछ, त्यो चाहिँ नेपाली जनताको हितमा, नेपाली जनताको भलोका लागि नभइकन भारतले चाहिँ राजा हटाउनुपर्छ अथवा नेपाललाई विखण्डन गर्नुपर्छ, नेपाललाई धर्मनिरपेक्ष बनाउनुपर्छ, उसको एजेन्डा लागू गर्नको लागि चाहिँ आन्दोलन गरेको थियो। त्यसैले नेपालमा जति पनि राजनीतिक दलहरू छन् अहिले, जो देशको लागि गर्छु भन्छन्, तिनले नेपाली जनताको लागि छातीमा हात राखेर गर्ने खालको भइदिएको भए, देशको शिक्षा हेर्नुहोस् त, आज +2 पढ्ने मान्छेहरू देशमा छैनन्,
क्याम्पस सबै युनिभर्सिटी सुकिसक्यो. आज कतारमा विश्वको तपाईँको अक्सफोर्ड, क्याम्ब्रिज, हार्भर्ड, क्याम्ब्रिज, हार्वर्ड अनि क्याम्ब्रिजका युनिभर्सिटी त्यहाँ स्थापना गरेको छ. तपाईँको अब पढ्ने मान्छेलाई त्यहाँ अहिले ओर्याइराखेको छ कतारले. जस्तो अब विदेशमा जानुभन्दा कतारमा आउनलाई सजिलो होस् भन्नको लागि चाहिँ हामीले भएका युनिभर्सिटी सकायौँ. त्यसैले कुनै पनि देशमा गर्नको लागि चाहिँ त्यहाँ त्यो देशको जो शासक छ त्यो राष्ट्रपति वफादार हुनुपर्छ. हामीसँग जति पनि अहिलेका छन् यिनीहरू वफादार नभएर कसैका गोटी हुन्, यिनीहरू गोटी भएको कारणले गर्दा कसको उद्देश्यमा के गर्नुपर्छ त्यो मात्र गर्नलाई आएको भएको हुनाले, जस्तो लेन्डुप जस्तै भयो क्या, यिनीहरू लेन्डुप जस्तै भयो. लेन्डुपले एउटाको इच्छा पूर्ति गर्नको लागि काम गरेको थियो. त्यसैले यिनी पनि अप्रत्यक्ष रूपमा लेन्डुप नदेखिए पनि प्रत्यक्ष नदेखि पनि अप्रत्यक्ष रूपमा लेन्डुपहरू हुन्. कसैको इच्छा पूर्ति गर्नको लागि देशमा शासन गरिरहेको कारणले गर्दा नेपाल आज विश्वको सबभन्दा गरिब देश हुन पुगेको छ. अब कतार र नेपालको सम्बन्धको कुरा गरौँ न त, कस्तो छ? एउटै स्टाटस थियो कुनै बेला, गरिब नै थियो, अथवा नेपाल अझ कतारभन्दा माथि भएको दृष्टान्त यहाँले पेस गर्नुभयो. क्षेत्रफलको हिसाबले भन्यो नि कयौँ गुणा सानो छ नेपालभन्दा. मैले भनिहालेँ हाम्रा दाजुभाइहरू त्यहीँ गएर पाखुरा बजारेर आज काम गर्नुपर्ने अवस्था छ. तपाईँले अघि भन्नुभयो वर्ल्ड कप गर्दैछ कतारले, तर त्यो रङ्गशाला बनाउनमा कयौँ नेपालीको रगत पसिना बगेको छ. आज कतारले विश्व बजारमा यसरी आफ्नो पहिचान बनाएको छ. नेपाल र कतारको सम्बन्ध कस्तो रह्यो विगतमा? दौत्य सम्बन्ध भन्ने कुरा पनि आयो, कहिलेदेखि दौत्य अब यो सम्बन्ध कस्तो रह्यो? होइन, 1977 दौत्य सम्बन्ध भएको देखिन्छ. त्यसपछि गिरिजाप्रसादले कतारको राजकीय भ्रमण गरेको अवस्था छ, र बिचमा विद्यादेवी भण्डारीले पनि नेपालको राष्ट्रपतिज्यूले पनि राजकीय भ्रमण गरेको अवस्था छ, र कतारबाट त अहिले राजकीय भ्रमण भयो. मलाई लाग्छ कतारले नेपाललाई जुन स्तरमा राख्नुपर्छ त्यो स्तरमा राखेको अवस्था देखिँदैन. हेर्नुहोस्, म एउटा इक्जाम्पल दिउँ. धेरै नेपालीहरूलाई कतारमा मृत्युदण्ड सजाय सुनाइएको थियो, नेपाल सरकारबाट अनुरोध गरियो, कतारले मृत्युदण्ड रोकेन. हेर्नुहोस्, त्यही भारतको बिचमा 2-3 महिना अगाडि 9 जनालाई चाहिँ मृत्युदण्ड तोकेको थियो कतार सरकारले. भारतले विभिन्न कूटनीतिक डिप्लोमेटबाट त्यो रोक्न सफल भयो, हामीले रोक्न सफल भएनौँ. यद्यपि हाम्रो विश्व बजारमा सबभन्दा पहिलो श्रम सम्झौता हुने देश कतार नै हो. कतारसँग हामीले श्रम सम्झौता गरेर वैधानिक रूपमा अब जे आयले दिन्छ त्यो चाहिँ कतारले दिएको छ, र नेपालीहरूलाई चाहिँ कतारले बढी माया गरेको. अब विश्व बजारमा फिफा विश्वकपका लागि जो स्टेडियम बनाएका थिए त्यहाँ उल्लेख गरेको थियो, सबभन्दा बढी रगत नेपालीको बगेको छ भने त्यहाँ ह्युमन राइटको पनि विरोध भइरहेको थियो. विरोध भइरहेको थियो, तर यद्यपि विरोध हुँदाहुँदै पनि अब त्यो कार्य सम्पन्न भयो, विश्वकप पनि सकिसक्यो, र अहिले कतारले नेपाललाई एउटा स्टेडियम दिने भन्ने पनि जस्तो अब कुरा उठिरहेको छ. त्यहाँको त्यो स्टेडियम जो गेम सकिसकेपछि त्यो सकिएको स्टेडियम एउटा नेपाललाई दिने भन्ने जस्तो कुरा पनि अहिले अब सम्भव मलाई भोलि अब त्यो वार्तामा त्यो कुरा उठला. त्यसैले कतारले नेपाललाई एउटा अन्तर्राष्ट्रिय मञ्चमा नर्मल राष्ट्रलाई जसरी व्यवहार गर्छ त्योभन्दा फरक किसिमले चाहिँ नेपाललाई व्यवहार गरे जस्तो मैले त महसुस गरेको छैन. किनभने भारतका दौरानमा उसले उसका नौसैनिकहरूलाई चाहिँ जोगाइदियो, मृत्युदण्डको सजायलाई परिवर्तन गरिदियो, हाम्रोलाई चाहिँ मृत्युदण्ड दियो भन्नुको अर्थ नेपाल सरकारले अनुरोध गर्दा पनि त उसले अनुरोध मानेको अवस्था थिएन. यसले गर्दा जसरी अरू राष्ट्रलाई सामान्य रूपमा हेरेको छ, नेपाललाई स्पेसियल रूपमा अथवा नेपाललाई कुनै प्रिभिलेज दिने रूपमा अथवा नेपालीहरूलाई कुनै त्यस्तो छुट दिने रूपमा चाहिँ कतारले नहेरिकन जति तपाईँले परिश्रम गर्नुहुन्छ, जति तपाईँले श्रम गर्नुहुन्छ त्यसको हकमा चाहिँ तपाईँलाई समानता गरेको छ. बाँकी चाहिँ मलाई लाग्छ तपाईँको अनुरोध, तपाईँको रिक्वेस्ट, तपाईँको स्टाटसलाई उसले ध्यानमा राखेर छुट्टै तपाईँलाई विशेष सुविधा चाहिँ मैले चाहिँ दिएको अवस्था देखेको छैन. अब जस्तो नि कतारले भारतले गर्दा त्यही कुरालाई एउटा ढङ्गले हेरेको छ, नेपालले गर्दा त्यही कुरालाई अर्को ढङ्गले हेरेको छ. दौत्य सम्बन्ध चाहिँ हाम्रो 1977 नै छ, यति पुरानो सम्बन्ध छ. तर भारतको र नेपालको अनुरोधलाई उसले हेर्ने तरिका किन फरक? त्यो विभिन्न कारण हुनसक्छ, किनभने नेपालले आफूलाई अन्तर्राष्ट्रिय मञ्चमा नभ्याएको पनि हुनसक्छ. जस्तो आज भारत कतारको लागि ठुलो मार्केट हो. हेर्नुहोस्, जब कच्चा तेलको मार्केट भारत हो एउटा, अनि तपाईँ नेचुरल ग्यासको मार्केट भारत हो. नेपाल त्यो लेभलमा नेचुरल ग्यास प्रयोग गर्न सक्ने उत्पादन यो प्रयोग गर्न सक्ने पनि होइन, तेल प्रयोग गर्न सक्ने पनि होइन. त्यसले गर्दा त्यसपछि सबभन्दा बढी लगानी आज कतारमा सबभन्दा बढी लगानी भारतीयहरूको छ. कतारको जनसङ्ख्याभन्दा बढी भारतको जनसङ्ख्या त्यहाँ तपाईँको काममा ड्युटी राखेको अवस्था देखिन्छ. फेरि अर्को किसिमबाट हेर्ने भने अन्तर्राष्ट्रिय स्तरमा चाहिँ भारत ठुलो मार्केट पनि हो, मार्केट पनि हो. त्यो मार्केटलाई उसले गुमाउनु पनि चाहँदैन थियो होला. नेपाल जस्तो मार्केट गुमे उसलाई कुनै मतलब भएन, नेपाल देशै गुमे उसलाई मतलब भएन, किनभने भारतलाई गुमाउनु भनेको त पाउनु पनि त सजिलो छैन. यी विभिन्न यसमा सबै सजिलो भन्दा नेपालले आफूलाई अन्तर्राष्ट्रिय जगतमा जुन भ्यालुएबलमा राख्नु पर्थ्यो, जसरी आज हामीले कतारलाई भ्यालुएबल राखेर बिदा दियौँ, अब त्यति महत्त्वका साथ राख्यौँ नि, त्यो महत्त्व नेपालले आफूलाई उभ्याउन सकेन. त्यो महत्त्वमा नेपालले आफूलाई उभ्याउन सकेन, शिक्षामा उभ्याउन सकेन, स्वास्थ्यमा उभ्याउन सकेन. आज दक्ष कामदारहरू हाम्रा छैनन्, हाम्रा सबै लेबर हुन्, दक्ष कामदार सबै भारतका छन्, विदेशी राष्ट्रहरूका छन्, इन्जिनियर तिनीहरू छन्, डक्टर तिनीहरूका छन्, पाँचजनामा नौसैनिक उनीहरूकै छन्। त्यसले गर्दा हामी चाहिँ एउटा कमन भनेको तपाईँको नभई नहुने खालको हामी भएनौँ. हेर्नुहोस्, नभई जरुरी होइन, जरुरी भएनौँ हामी व्यवस्थाले. हाम्रो जरुरी होला, हाम्रो जरुरी पनि छैन, हामीलाई जरुरी छ हामीलाई चाहिँ त्यहाँ कामको जरुरी छ. तर उसलाई हामी जरुरी छैनौँ, किनभने हामी जाने बित्तिकै बङ्गलादेश आउँछ, पाकिस्तान आउँछ, अरू लेबर आउँछ. विश्वको सबभन्दा सस्तो लेबर
र सबभन्दा बढी श्रम शोषण गर्न पाइने देशको जनता नै हामी हो। हेर्नुहोस् हामीलाई जति श्रम शोषण, त्यसकारण पनि विश्व बजारमा हामीले उभिन नसक्दा यो अपमान सहनु पर्यो। यसको अपमान हो। अहिले हामी श्रम सम्झौता त्यहाँ गरिरहेका छौँ। हामी दक्ष जनशक्ति श्रम सम्झौता होइन, हामी चाहिँ विश्वमा सबभन्दा बढी शोषित हुने र विश्वमा सबभन्दा बढी हामीलाई शोषण गर्न सकिने रूपमा चाहिँ विदेशले हेरेको हुँदा होइन, हामी दर्ज भएको छ, यसमा विवाद छ। त्यो भएको हुँदा हामीलाई मानवीय जगतमा नै उभ्याउन सकेका छैनौँ। नसकेको कारणले गर्दा अब सबैभन्दा अब गाली गर्न, थुक्न, अब पेसा फेर्न जो सहिलो छ त्यसैलाई उभ्याउने हो मान्छेले। त्यो स्टार्ट छ हाम्रो अन्तर्राष्ट्रिय जगतमा चाहिँ। हेर्नुहोस् हाम्रो अन्तर्राष्ट्रिय जगतमा कुनै मानवीय अवस्थै छैन। हाम्रो तपाईँ कतारमा हेर्दाखेरि कतारको स्टेडियम बनाउँदाखेरि त्यहाँको ह्युमन राइट्सले नेपालीहरूको दर्जनाको अवस्था त्यहाँ खिचेको थियो। हेर्नुहोस् हाम्रो यहाँबाट कुनै एउटा मानवाधिकारले कुरा उठाउँदैन, राष्ट्रले कुरा उठाउँदैन। हेर्नुहोस् यहाँको कानुनले कुरा उठाउँदैन, कसैले कुरा उठाउँदैन। हेर्नुहोस् त्यसैले त्यहाँको जनताले जति नेपाली जनताले त्यहाँ जति पीडा सहेर मर्यो भने सक्यो, बाँचेर आयो भने आनन्द भयो। भनेपछि नेपालबाट तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले राजकीय भ्रमण गरेको, त्यसपछि पूर्व राष्ट्रपति विद्या भण्डारीले राजकीय भ्रमण गरेका हामीले दृष्टान्तहरू पाउँछौँ। कतारका राजाहरूले अहिलेसम्म नेपालको भ्रमण गरे इतिहास छ? मैले चाहिँ त्यो जानकारी पाएको छैन। मैले चाहिँ अल्थानीको पहिलो उहाँको के सन्देश दिन चाहन्छन् उनी नेपालको भ्रमण गरेर? अहिले मलाई लाग्छ नेपाल विश्व बजारको लागि लगानी गर्ने उपयुक्त ठाउँ पनि हो। एउटा कस्तो छ भने कतारमा पानीको अभाव छ। हेर्नुहोस् नेपालको हिमालबाट कलकलाउँदो ओरिजिनल पानी बग्छ, एउटा ओरिजिनल पानी बग्छ। दोस्रो कुरो कतारसँग अकुत पैसा छ, उसलाई मार्केट चाहिरहेको छ, उसले चाहिँ विश्व बजारमा धेरै ठाउँ लगानी गरेको छ। हेर्नुहोस् उसले लगानीको गन्तव्य नेपाल हुनसक्छ, जस्तो तपाईँको अहिले केबुल कार नेपालीहरूले जस विश्वको सबभन्दा ठुलो माउन्ट एभरेस्ट हामी कहाँ छ। हेर्नुहोस् तपाईँ केबुल कारमा मात्र व्यापार लगानी गर्ने हो भने विश्वका लाखौँ पर्यटकलाई हामी उठाउन सक्छौँ। अहिले हाम्रो तपाईँको अन्तर्राष्ट्रिय यो त्रिभुवन विमानस्थल, उसले त म म्यानेजको मेनको जिम्मा लिन्छु, कतार एयरवेज जस्तै बनाएर सुम्पिन्छु भनेर भनेको भनिन्छ। होइन, कतार जस्तो अब अहिले हाम्रो इन्टरनेसनल एयरपोर्ट विश्वको सबभन्दा हब हुन सक्न, किन हब हुनसक्छ भने यसबाट तपाईँ विश्वमा सबैभन्दा उड्न सबभन्दा सजिलो चाहिँ यही हाम्रो एयरपोर्ट देखिरहेको छ। अहिले यो नेचुरल रूपमा पनि त्यसलाई बनाउनु पर्ने अवस्थाको छैन, यसमा लगानी गर्न सक्छ। अहिले कतारले हामी कहाँ दक्ष जनशक्ति होइन अदक्ष जनशक्ति लगिरहेको छ, ती जस्तो उसलाई कामदार चाहिरहेको छ। यहाँ दक्ष जनशक्ति उत्पादनको लागि उसले एउटा युनिभर्सिटी जस्तो कुनै त्यो गाइडलाइन गर्नसक्छ। अनि हामी कहाँ इन्फ्रास्ट्रक्चर जम्मै बाँकी छ। हेर्नुहोस् हामीसँग रोड छैन, खानेपानी छैन, राम्रो कलेज छैन, राम्रो हस्पिटल छैन, तपाईँको रोपेवेको ठुलो सम्भावना छ, अनि तपाईँको मार्केट अब अरू चाहिँ जस्तो नेचुरल फुडहरू छ, नेचुरल तरकारीहरू छ, नेचुरल अर्ग्यानिक खानाहरू छ, यी सबै नेपालबाट उसले चाहिँ आफ्नो देशको लागि आयात गर्नको लागि चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्न सक्ने उसको ठाउँ थुप्रो छ। उसलाई चाहिँ अहिले पैसाको अभाव छैन, पैसा उसले अब ओइलबाट र ग्यासबाट होइन, उसको त अब उसले अरू लगानीबाट पैसा कमाउन थालिसक्यो। त्यो लगानीबाट कमाएको पैसा नेपाल जस्तो नेचुरल देश, यो हामी त नेचुरल देश हो। हेर्नुहोस् हामीसँग नेचुरल हावा छ, नेचुरल पानी छ, नेचुरल जडीबुटीहरू छ, यी सबै उसलाई चाहिरहेको छ। त्यसैले गर्दा उसले चाहिँ अहिले अब नेपालमा लगानी गर्न चाहिरहेको होला जस्तो मलाई महसुस भएको छ, किनभने विदेशमा भन्दा नेपाल आउनुको सन्देश त्यो हुनसक्छ। विभिन्न सन्देश छ, एउटा सन्देश के हो भने नेपालीहरूले फिफा वर्ल्ड कप हुँदा आफ्नो रगत पसिना निकै चुहाएका छन्, त्यो उसले बुझेको छ। त्यसमा केही श्रम त्यो केही नेपालीहरूलाई एउटा अनुदानको एउटा त्यो पाटो पनि हुनसक्छ। दोस्रो पाटो भनेको अब अहिले ऊ आफूलाई लिडिङ टावर फिगर गर्नमा सम्झिन्छ। हेर्नुहोस् उसले मध्य पूर्वमा अहिले लिडिङ गर्नेमा त्यही नै हो। हुन त उसको साउदी अरब पनि दुश्मनी छ, हेर्नुहोस् यतातिर अरू राष्ट्रहरू पनि उसका दुश्मन छन्। हुँदै गर्दा पनि तपाईँको इजरायल र हमासका बिचको द्वन्द्वको समाधान त त्यसैबाट हुन्छ। हेर्नुहोस् अब अमेरिकाले वार्ता त्यसै इजरायललाई गर्ने हो। त्यसैले अहिले दक्षिण यो एसियामा पनि अब यहाँ चाहिँ जस्तो भुटान, पाकिस्तान, भारत लगायत विश्वमा अलिकति समस्याको अवस्था देखिन्छ। कहिलेकाहीँ त्यसको लिडिङ रोल प्ले गर्न पनि त्यसले चाहिरहेको होला जस्तो लाग्छ मलाई। हेर्नुहोस् राजनीतिक रूपमा पनि यसले आफूलाई यहाँ उपस्थित गराउनु पर्छ, अर्थ छ होइन, यसको विभिन्न अर्थ छ, विभिन्न अर्थ छ। जस्तो तपाईँको अब यहाँ नेचुरल ग्यास जस्तो युरेनियम छ भन्ने कुरा नेपालमा देखिरहेको छ अहिले, उसलाई युरेनियम चाहिरहेको पनि छ। हेर्नुहोस् कतारलाई युरेनियम चाहिरहेको पनि छ। कतिपयले के पनि भनिरहेछन् भने कतार पुलिसमा नेपाली युवाहरूको भर्तीका लागि पनि उनी त्यो आशयका लागि पनि नेपाल आएका छन्, त्यो पनि विवाद छैन। अहिले चाहिँ तपाईँको कतारलाई आफ्नो स्ट्रङ रूपमा जस्तो तपाईँ मैले उल्लेख गरेँ, भारतले चाहिँ नौसैनिकहरूलाई मेरा नौजना नौसैनिकलाई त्यहाँले मृत्युदण्ड दिइस् भने ठिक हुने छैन है भनेर भनेको थियो। त्यो च्यालेन्ज दिएको थियो, चेतावनी दिएको थियो। हेर्नुहोस् उसँग सशक्त यदि आर्मी हुन्थ्यो भने इजरायल जस्तो त्यो पनि डराउँदैन थियो होला, ऊ डरायो किनभने उसँग सशक्त आर्मी छैन, सशक्त त्यो आर्मीमा भर्ती हुने खालको मेन पावर पनि उसँग छैन, कम छ मान्छेहरू। त्यसले होइन उसलाई पैसा उसँग मध्य पूर्व एसियामा पैसाको उसलाई अकुत पैसा छ उसँग, अब पैसामा समस्या छैन, व्यापारमा समस्या छैन, सुरक्षा उसलाई चाहियो। जस्तो इजरायल आएर किन इजरायल भएको छ, इरान किन इरान भएको छ, पैसा त इरानभन्दा बढी त कतारसँग छ। हेर्नुहोस् इजरायलभन्दा बढी पैसा कतारसँग छ, तर उसँग त्यस्तो सुरक्षा निकाय छैन, अरूबाट अझै परनिर्भर छ। त्यो पनि एउटा जो तपाईँले उल्लेख गर्नुभयो त्यो एउटा कारण बन्न सक्छ, कारण बन्न सक्छ। त्यसैले गर्दा यसमा पनि उसले लगानीको आह्वान गर्न सक्छ। हेर्नुहोस् अब
यो चाहिँ उनको इन्ट्रेस्ट हुनसक्छ। नेपालले कतारबाट सिक्नुपर्ने कुरा चाहिँ के छ? नेपालले कतारबाट सिक्नुपर्दा सबभन्दा पहिला देशभक्त सिक्नुपर्छ। हेर्नुहोस्, ऊ आफ्नो देश यो अरू देशलाई हेरेर हुने होइन, आफ्नो देश बन्यो भने सबै वरिपरि घुम्ने हो। आज कतार मरुभूमि हो, त्यो मरुभूमिमा काम गर्न हामी गइरहेका छौँ। हेर्नुहोस्, हाम्रो देश त मरुभूमि होइन नि, हाम्रो स्वर्ग हो। यदि यो देश बनायो भने विदेशहरू पनि यहाँ आउनसक्छ एउटा कुरो। अर्को, टेरिटोरी मात्र महत्त्वपूर्ण होइन, अन्तर्राष्ट्रिय शक्तिमा आफूलाई उभ्याउनुको लागि चाहिँ क्षेत्रफल मात्र महत्त्वपूर्ण होइन। हेर्नुहोस्, सानो क्षेत्रफल छ कतारको, यदि शक्ति सम्पन्न भयो भने नेपालले पनि चिनलाई च्यालेन्ज गर्न सक्छ, भारतलाई च्यालेन्ज गर्न सक्छ। आज सानो देश इजरायलले विश्वलाई च्यालेन्ज गरिरहेको छ। त्यसैले टेरिटोरी मात्रै महत्त्वपूर्ण होइन यो देशको। अनि त्यसपछि अर्को कुरो के भने, शिक्षा स्वास्थ्य, यदि शिक्षा भएन भने देश अगाडि बढ्दैन। आज इन्फ्रास्ट्रक्चरमा यदि गतिलो छ, जस्तो तपाईँको नेपालले कहीँ न कहीँ जस्तो तपाईँको त्यहाँको राजाले चाहिँ नेसनल ग्यासमा अब लगानी नगरिकन इजरायल तपाईँको कतार बढ्दैन भन्ने उसलाई लाग्यो, सबभन्दा बढी लगानी उसले नेसनल ग्यासमा गऱ्यो भने त्यसलाई लिक्विडेसन गरेर विश्वभर बजारमा बेच्यो। नेपालले त्यो एउटा पोइन्ट आउट गर्नुपर्ने छ, कुन विषयमा लगानी गर्ने। अब हामीले चाहिँ हाइड्रोजनको व्यापार गर्न सक्यौँ भने त्यो एउटा सम्भावना रह्यो। हाइड्रोजनको व्यापार गर्ने हो कि हिमालबाट बगेको कलकल आउँदो पानी, त्यो पानी बेचेर विदेश जगतमा, त्यो त अमृत हो नि त्यो पानी भनेको। जडीबुटीको गर्ने हो, जडीबुटीको गर्ने हो कि अथवा हामीले रेलवे रोपे भए। हामीले त ठ्याक्कै उल्टो के गर्यो भने यहाँ भएका युवाहरू व्यापार गरेर त्यही कतारमा पठाएका छौँ, त्यही साउदीमा पठाएका छौँ, त्यही मलेसियामा, त्यही दुबईमा पठाएका छौँ। हामीले युवा बेच्यौँ नि सर, हामीले युवा बेचेन, हामीले देशको अस्मिता बेचेको, हामीले जेनेरेसन बेचेको। एउटा जेनेरेसन तपाईँ एउटा मान्छेले एउटा बच्चा जन्माउँछ, त्यो बच्चा तपाईँको एउटा बिग्रियो भने उसको एउटा जेनेरेसन पुरा बिग्रिन्छ। हामीले जेनेरेसन बेचेको, हामीले पुरै शिक्षा बेचेको, हामीले स्वास्थ्य, हामीले पुरै देश बेचेको। मान्छे बेच्नु भनेको देश बेच्नु हो, हामीले त केही पनि बाँकी राखेका छैनौँ। यद्यपि जे छ यसमा पनि अब धेरै चिन्ता गरेर अनि पछताएर के अर्थ छैन। तपाईँको एउटा बच्चा 10 वर्ष 10 क्लास 12 क्लास बस्ने बच्चा तपाईँले मलेसिया पठाउनु भयो भने तपाईँले एउटा बच्चा बेचेको, तपाईँले जेनेरेसन बेचेको। हेर्नुहोस्, अर्को बच्चा जन्माउनु तपाईँलाई अर्को 10-20 वर्ष लाग्छ भने देशले सबै कुरो बेचिसक्यो। देशले युवाहरू बेचिसक्यो, देशको जेनेरेसन बेचिसक्यो, देशको अस्मिता बेचिसक्यो, देशको व्यापार बिजनेस बेचिसक्यो, शिक्षा बेचिसक्यो, देशको खोला नाला सबै बेचिसक्यो। हेर्नुहोस्, अहिले पनि तपाईँको हाइड्रो पावर सबै विदेशीको हातमा छ, नेपालमा केही देखिँदैन। नेपालले त आफूसँग केही राख्नै सकेन, राख्न के सक्यो भने त्यही झगडा, त्यही विवाद, त्यही तपाईँको अब विदेशबाट परनिर्भरता राख्न सक्यो, त्योभन्दा बढी केही गर्न सक्यो नेपालले। अब यस्तो भइरहँदा नि, यो चलिरहँदा नेपालका नौजवानहरू कतारमा काम गर्न गइरहँदा अहिले उनीहरूको त्यहाँ पीडा छुट्टै छ। तपाईँले भने जस्तो कति ब्लड मनी तिर्न नसकेर जेलमा छन्, कतिले मृत्युदण्डको सजाय पाएका छन्, कति काम नपाएर बेहाल छन्, कतिले काम पाएर तलब समयमा पाएका छैनन्, यस्तो बेहालबाट गुज्रिरहेछन्। जस्तो हामीले संविधान दिवस हुन्छ, हाम्रो प्रजातन्त्र दिवस हुन्छ, ती हरेक गणतन्त्र दिवस हुन्छ, ती दिवसको अवसर पारेर राष्ट्रपतिले आममा फिरेर कतिपय मान्छेहरू निस्केका पनि उदाहरणहरू छन्। राजाले चाहने भने ती दुःख पाएका नेपालीहरू जेलबाट निस्किन सक्ने अवस्था पनि छ। नेपालले आफ्ना नागरिकका लागि सरकारले कुनै त्यस्तो ध्यानाकर्षण गराउन सक्ने सम्भावना देख्नुहुन्छ राजा आएको बेला? होइन, मलाई त के लाग्छ भने मैले सुरुमा उल्लेख गरेँ कतारका राजा आज नेपालको भ्रमणमा आउनु भनेको अमेरिकी राष्ट्रपति जो बाइडेन नेपालमा आए जत्तिकै हो। किन भन्नुहुन्छ भने कतार आफूसँग आउँदा आउँदै अल जजिरा नेटवर्किङ लिएर आउँछ। तपाईँलाई थाहा होला, हाम्रो 2072 भूकम्प आउँदा सबभन्दा बढी यसलाई हाइलाइट गरेको इन्डियन मिडियाले थियो। हेर्नुहोस्, त्यसपछि अन्तर्राष्ट्रिय जगतबाट हामीले सम्पत्ति पाएका थियौँ। आज नेपालको प्रत्येक क्षेत्रहरूलाई चाहिँ हाइलाइट गर्ने भने अल जजिरा भनेको विश्वको बिबिसीभन्दा बढी प्रचलित र प्रख्यात मिडिया हो। त्यसैले गर्दा नेपालले आज अन्तर्राष्ट्रिय जगतमा आफूलाई एउटा स्टेटस देखाउन सक्नुपर्छ। एउटा दोस्रो कुरो, नेपालले इजरायलका राजालाई, इजरायलको राजा भनेको हाम्रो लागि चाहिँ जो बाइडेन जत्तिकै हो, चिनको सी जिनपिङ जत्तिकै हो, किनभने हाम्रो त प्रत्यक्ष रूपमा अमेरिकाबाट चिनभन्दा बढी त हामी परनिर्भर त्यसमा छौँ, कतारमा छौँ। हामी कतारमा छौँ, भोलि कतारले चाह्यो भने हाम्रो पानी किन्न सक्छ, हाम्रो बाटोघाटो बनाउन सक्छ, इन्फ्रास्ट्रक्चर लगानी गर्न सक्छ, किनभने कतारबाट हामीलाई कुनै डर छैन। यो ठुलो सुवर्ण अवसर यो भनेको नेपालको, मैले देखेको यो जसले यो राजकीय भ्रमण गराउन सफल भयो यो देशको लागि, म त यसलाई ठुलो एचिभमेन्ट मान्छु। किनभने कतार सानो देश हो, पैसाले अकुट भरेको देश हो, फेरि विश्व बजारमा उसले आफूलाई चाहिँ, यो त तपाईँले इन्फ्रास्ट्रक्चर अथवा पूर्वाधार अथवा देशको विकासका लागि, अनि यसमा मैले त्यहाँ दुःख पाएको त्यो जोड्यो। अब त्यसको लागि चाहिँ सबभन्दा पहिला के हुनुपर्छ भने कतारलाई तपाईँले कुनै न कुनै रूपमा प्रभाव पार्न सक्नुपर्छ। यो नेपालले प्रभाव पार्न, त्यहाँको हात्ती दिएर प्रभाव पार्न सकिन्छ, यहाँ त दुईवटा हात्ती दिने कुरा छ। यो यस्तो छ, त्यो एउटा यो के हो भन्नुहुन्छ भने यो आदान प्रदान भनेको तपाईँ दिने र लिने कुरो एउटा पाटो होला, तर त्यसको त्यो दिनु र लिनुको जो महत्त्व छ सर, त्यो महत्त्व भनेको तपाईँको त्यो प्रेम, त्यो सद्भाव, त्यो छ नि, त्यसको अर्कै छुट्टै महत्त्व हुन्छ। प्रभाव कसरी पार्ने त होइन, यो एउटा यो त हामीले प्रभाव पारेको त यसलाई मान्नु परिहाल्यो, किनभने कतारको राजा नेपालको भ्रमणमा आउनुको अर्थ के हो, नेपालबाट कतार लिनुपर्ने त मन लाग्छ देखिँदैन। हेर्नुहोस्, देखिँदैन, तर नेपालको भ्रमण गर्नु भनेको कतारको राजाले नेपालको भ्रमण गर्नु, त्यो पनि अल जजिरा मिडियासँगै आउनु,
भन्नुको त मलाई लाग्छ पर्याउ त परेको यसमा त केही विवाद छैन। तर नि सर, केही विवाद छैन, तपाईँले यति भनिरहँदा तपाईँले त्यो सम्भावनाहरू जे जे ढोकाहरू खोल्नु भएको छ नि, यो यो ठाउँमा कतारलाई हामीले लगानी गर्न दियौँ र यसलाई अवसर दियौँ भने नेपालमा परिवर्तन हुन्छ भन्नुभएको छ नि। कतारका राजा नेपाल भ्रमणमा आइरहँदा पोलिसी लेभलमा बस्नेहरूले अथवा सरकारमा बस्नेहरूले त्यो स्तरको छलफल गरेको, विज्ञहरूसँग बसेको, कतारका राजा आउँदैछन् कुन कुन सेक्टरमा हामीले आकर्षण गर्न सक्छौँ भनेर प्रि प्लान गरेको पूर्व तयारी केही पाउनुभयो? हामीसँग त्यो लेभलको न कर्मचारी छ, न ब्युरोक्रेट छ, न पोलिटिकल लिडर छ। त्यो कतारको राजा आफैले सोचेर आएको होला, किनभने होइन कतारको राजा आफैले, किनभने अहिले त गोलासन जमाना हो, कतारको राजा त आफै तपाईँको बौद्धिक मान्छे, बौद्धिक नभएको कतारलाई सानो मुलुक गरेर त्यत्रो मुलुकमा पुगाउने नै थिएन। उसले नेपालको यो यो ठाउँ छ भन्ने उसलाई लागेको पनि होला, किनभने अहिले त उसले चाहेर भएन नि त सर, चाहे त उसैले हुने हो, किनभने यहाँकाले त लगानी गर्ने ठाउँ केमा लगानी यिनीलाई थाहै छैन। हेर्नुहोस्, यिनीलाई लगानीको थाहा छैन, उसले चाहिँ यहाँ म यसमा लगानी गर्छु भने यिनीले नाइँ कहीँ भन्दैन। हेर्नुहोस्, नेपालले नाइँ कहीँ पनि भन्दैन, पुरै उसको जिम्मा लगाइदिनु पर्ने हो। अब गर त यो जिम्मा लगाउँदा म त खुसी छु। हेर्नुहोस्, किन खुसी छु भने तपाईँको कतारले हाम्रो सोभरिन्टीमा कुनै खतरा पार्न सक्दैन, त्यो खतरा पार्न सक्ने अवस्थाको देश नै होइन एउटा। दोस्रो कुरो, कतारसँग अकुत हाम्रा चेली बहिनी सस्तो कौडीको भावमा त्यहाँ बेच्नुभन्दा हामी त बेसी राखेको छ त, 3,65,000 कति हाम्रो काम त श्रमिक छ त्यहाँ अहिले कतारमा, 3,65,000 श्रमिक छ हाम्रो कतारमा मात्रै। तपाईँको कतार राज्यले यहाँ लगानी गरिदियो भने त जुनसुकै ठाउँमा लगानी गरोस्, यसले देशको सम्प्रभुतामा कुनै असर गर्दैन। हेर्नुहोस्, पानीमा लगानी गरे पनि असर गर्दैन। अब भोलि अन्तर्राष्ट्रिय कानुनले लगानी समस्या, हामीले उसको इन्फ्रास्ट्रक्चर भत्काइदिउँ, काम गर्न दिएन भने त अन्तर्राष्ट्रिय कानुनअनुसार क्षतिपूर्ति तिर्नु पर्ला। तर हाम्रो सोभरिन्टीमा जसरी भारतले तपाईँको जलविद्युतमा लगानी गर्दा कति हामीलाई समस्या गरिरहेको छ, अहिले चिनले कति समस्या गरिरहेको छ, आज अमेरिका आउँदाखेरि तपाईँको यो एमसिसीको बारेमा हेर्नुहोस् त, उसले सेना ल्याउने भन्ने कुरो उसले गरिरहेको छ, कतारले त्यसो गर्न सक्दैन। त्यसैले विश्व बजार, मलाई, म त अहिले म एउटा अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी पनि हो। हेर्नुहोस्, मलाई कतारको राजा नेपालमा आउँदा यदि नेपालले के गर्न सक्नुहुन्छ, हामीले गरेको छौँ, त्यहाँ गएर हामी सस्तो, सबभन्दा विश्वको सबभन्दा सस्तो लेभर हामी हो, जति श्रम शोषण गरे पनि हुन्छ, हाम्रो जसरी गरे पनि हुन्छ, हाम्रो कहीँ हिसाब किताब छैन। हामीले फिफा वर्ल्ड कपमा हाम्रो पुरै रगत पसिना थियो, हेर्नुहोस्, यति काम गराइएको थियो, आइओएलले त्यो जानकारी राखेको छ, तर छानबिन भएन, खोपरै भएन, हेर्नुहोस्, कम्पेन्सेसन हामीले पाएनौँ भने। अब अहिले कतारको राजा आइसकेपछि नेपालले चाहिँ कतारको राजालाई सम्भवतः पोलिसी मेकिङमा जानुपर्छ, नभए कतारले म यो ठाउँमा लगानी गर्छु भनेर यदि बिल खोलेर दिनुपर्छ, यसमा लामो विवाद गरेर काम छैन। अब ठिक छ, अब अन्तिममा नि, जस्तो कतारको राजालाई नेपालमा स्वागत गरेको देख्दा विदेशका राजालाई यसरी स्वागत गर्न सक्नेहरूले आफ्नै देशको राजालाई आज कहाँ पुऱ्याएका छन्, कहाँ फालेका छन्? राजा हुँदा यो सम्मान हुँदो रहेछ, राजालाई सम्मान गर्न त जाने रहेछ, विदेशी राजालाई सम्मान गर्नेले आफ्नो राजालाई किन देशबाट फाल्यो? विदेशीको सल्लाहमा, विदेशीको विदेशले लादेको व्यवस्था ल्याउनको लागि किन फाल्यो भनेर प्रश्न उठिरहेछ नेताहरूमाथि। यो प्रश्न उठ्नु स्वाभाविक हो कि होइन? यो के हुन्छ भने तपाईँसँग आज हेर्नुहोस् त, सम्मान, विदेशी राजाको सम्मान यो छ। हाम्रो राजा आज यदि राजा हुन्थ्यो र विदेशमा कहीँ भ्रमणमा जान्थे भने त यही सम्मान पाउँथे, यही सत्कार पाउँथे। राजा हो नि त, आफ्नो देशको राजालाई चाहिँ भित्तामा पुर्याउने, फाल्ने, विदेशको राजालाई सम्मान गरे हाम्रो आपत्ति होइन फेरि, अनि विदेशको राजालाई सम्मान गर्ने यो संस्कृति गतिलो भएर राम्रो भएर यो एउटा के भन्छ भने कस्तुरले आफ्नो बिनाको गन्ध पाउँदैन भन्ने हुन्छ। कस्तुरसँग त्यति महत्त्वपूर्ण ज्ञान, त्यो महत्त्वपूर्ण भाग हुन्छ, हेर्नुहोस्, तर उसले त्यो थाहा पाउँदैन। हामी पनि त्यस्तै भएका छौँ, हामीले चाहिँ हामीसँग के थियो भने नै हामीले बुझ्न सकेनौँ। हेर्नुहोस्, हामीले चाहिँ अरूले, मैले सुरुमा भने नेपालमा जति पनि राजनीतिक नेतृत्व अहिलेको देखिन्छ यो कहीँ न कहीँबाट गाइडेड छ। हेर्नुहोस्, यो देशप्रति गाइडेड, नेपाल जनताप्रति गाइडेड, यहाँको व्यवस्थाप्रति गाइडेड, हामीप्रति गाइडेड व्यवस्था होइन यो। यो कहीँ न कहीँबाट कसैको उद्देश्य पूर्तिको लागि शासन भइरहेको छ यहाँ अहिले। हेर्नुहोस् त, तपाईँको अब कुरा उठाउँदा नराम्रो हुन्छ, ठगीको मुद्दा हेर्नुहोस् त, 10-10 रुपियाँ, 20 रुपियाँ राखेको मान्छेले आत्महत्या गर्न खोजिरहेको छ, सरकारमा बस्नेले त्यसको लाभ पत्ता मतलब छैन। हेर्नुहोस्, अर्को राष्ट्रले चाहिँ छानबिन गर भन्नुपर्ने अवस्था छ। मैले सुनमा माओवाद र एमाले मिलाउन चिनले फोन गर्नुपर्छ। हेर्नुहोस्, यहाँको सरकार बनाउन भारतले फोन गर्नुपर्छ भने त यो देश त तपाईँको, यो तपाईँले कुरा उठाउनु, राजाको अभाव त खड्केकै रहेछ नि। यसमा हामीसँग भएको राजालाई तपाईँले मियो सम्झेर यति गरेको भए आज कतारको राजाको जति सम्मान छ विश्व बजारमा नेपाल हाम्रो पनि सम्मान हुन्थ्यो। त्यसले गर्दा यो हामीसँग भएको चिजवस्तु हामीले चिन्न सकेनौँ। पछि चिन्दा पनि अहिले बिग्रेको छैन, फेरि अहिले पनि बिग्रेको चिन्ने प्रयास गरौँ, होइन चिन्ने, अहिले पनि बिग्रेको छैन, यसपछि पछि जति ढिला हुँदै जान्छ त्यो बर्बादी त जान्छ। हेर्नुहोस्, तर कतारको राजालाई देखाउनलाई हामीले कुरूप काठमाडौँलाई एकदम स्वरूप त बदल्न खोज्यौँ, कृत्रिम रूपमा बदल्न खोज्यौँ, खाल्डा पुऱ्यौँ, रङ्गी चङ्गी बनाऊ, पानीले सडक पखाल्यौँ, यो ठिक होला, गऱ्यौँ होला, राम्रो सम्मानका लागि गऱ्यौँ, विदेशीलाई देखाउनुपर्छ। तर कतारलाई थाहा छैन होला र नेपाल कस्तो छ। अहिले केही दिन अगाडिसम्म विश्वको सबैभन्दा पोल्युटेड, प्रदूषित सहरको रूपमा काठमाडौँ विश्व बजारमा गइरहेको बेला अहिले हामीले गरेको यो कृत्रिम नाटक भत्ता भएन अलि?
यसलाई पोजिटिभ वेबाट हेर्ने भने जस्तो तपाईँ मेरो घरमा आउनुभयो भने मसँग जे जस्तो छ यसलाई मैले असामान्य माने, यसलाई लिपोत गर्दा यसलाई उता गर्दा ठिक छ, यसलाई चाहिँ होइन यो त दीर्घकालीन अब हामी कहाँ रोग नै भयो, हेर्नुहोस् रोग नै भयो, मोदी आउँदा नकली पोखरी बने, रात बनाउने भयो होइन, दीर्घ अब हामीसँग सोच नै भएन, थिङ्किङ नै भएन, हेर्नुहोस् तपाईँको अब जुन बजेटले एक वर्षमा काम गर्न सक्थ्यो त्यो बजेट दुई मिनटमा अब त्यो त अब विभिन्न योजना होला, भ्रष्टाचार कसरी गर्ने भन्ने योजना पनि होला, यो त तपाईँको शासकको के योजना थाहा हुँदैन हामीलाई, त्यसले गर्दा यसलाई चाहिँ अहिले जे जति गरेको छ, जति विदेशीहरूलाई सफा सुग्घर देखाउनलाई जे गरेको छ यसलाई सरहानै गर्नुपर्छ, तर अब यसलाई चाहिँ योजना बनाएर गर्नुपर्छ भन्ने कुरामा त विवाद कहाँ हुनसक्ला, विवादै हुन सक्दैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। यति महत्त्व विषयमा बोल्न दिनुभयो, धन्यवाद छ।